हेर्नुहोस् यो मेरो फ्युसियसको फ्लावर हो. यसलाई हामीले घन्टी फुल भनेर पनि चिन्ने गर्छौँ. र नमस्ते, स्वागत छ हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा. हेर्नुहोस् यो मजाले फ्लावरिङ भइसकेको छ. हेर्नुहोस् मजाको भइसकेको छ यो फ्लावरिङ चाहिँ. यसमा निकै थरी थरीको भेराइटीहरू पाउँछ. रेड, ब्लू, व्हाइट अरू सबै कलरमै पाउँछ. हेर्नुहोस् यी यो कस्तो मिठो राम्रो कलरको छ है. क्लास क्युट छ. हेर्नुहोस् यो कलर. र यसलाई हामीले ह्याङ्गिङमा राख्दाखेरि पनि हुन्छ. ह्याङ्गिङमा हामीले यो ह्याङ्गिङमा राख्यौँ भनेदेखिको एकदमै राम्रो खालको देखिन्छ यो. किनभने यो तल खालको यो झुन्डिने खालको फ्लावर हो र चाहिँ तल झर्ने खालको फुल हो र चाहिँ यसलाई ह्याङ्गिङमा राख्दा एकदमै राम्रो देख्छ. यहाँ हेर्नुहोस् यी यति मजाको फ्लावरिङहरू भइसकेको छ. र यसको यो कलर चाहिँ पर्पल कलर चाहिँ त्यति पाउँदैन. यो कलर चाहिँ कम्ती मात्रामा पाउँछ. कसै कसैकोमा मात्रै हुन्छ. रेड, ब्लू, व्हाइटहरू चाहिँ थुप्रो पाउँछ. र मलाई पनि यो मेरो बहिनीले गिफ्ट गर्नुभएको. र लास्ट इयर मैले यसको कटिङ सारेर चाहिँ मैले निकै बनाइसकेको छु. 3-4 पटहरू बनाइसकेको छु. र यो फुल चाहिँ एकदमै तापमात्रा जहाँ कम्ती हुन्छ त्यो जग्गामा मात्रै हुने खालको फुल हो. यो एकदम अलिक ठन्डा ठन्डा चिसो जग्गामा चाहिँ हुने खालको हो. र हुन त अब गरम महिना गरम जग्गामा हुन्छ कि हुँदैन त्यति थाहा छैन. तर यो चिसो खालको जग्गामा चाहिँ हुने हुन्छ. र हेर्नुहोस् यो लास्ट इयर मैले यो कटिङमा सारेको छु. यी अहिले त बर्ड्स पनि आउनु थालिसकेको छ. प्रायः प्रायः बर्ड्सहरू आइसकेको छ. यो चाहिँ लास्ट इयर कटिङ सारेकोहरू हो यिनीहरू मैले. र योपालि पनि मैले कटिङ सारेको छु. योपालि पनि मैले कटिङमा राखेको छु. यहाँ हेर्नुहोस् यी यत्रो भइसकेको छ कटिङ. यी यसलाई पनि म एक दुई दिनमा सेपरेट गरेर म पटमा हाल्ने गर्नेछु. हेर्नुहोस् यी पटमा हाल्छु यसलाई पनि. र यो पिङ्क हेर्नुहोस् कस्तो राम्रो छ. यो पिङ्क पनि यो मिठो कलरको छ. हेर्नुहोस् यो गुडियाहरू जस्तै लाग्छ है. गुडियाहरू झुन्डिएको हुन्छ नि गुडियाहरू जस्तै लाग्छ. र मलाई त राम्रो लाग्छ यो फ्लावर. र हाम्रो यहाँ दार्जिलिङमा चाहिँ हामी जसको घरमा गयो भने पनि यो फ्लावर चाहिँ हामीले पाउँछौँ जसको घरमा पनि हुन्छ. किनभने यो फ्लावर एकदमै इजिली ग्रोथ हुन्छ. कटिङले मात्रै सार्दाखेरि पनि थुप्रो भइहाल्छ त्यो खालको फ्लावर चाहिँ. र पोटिङ मिक्समा चाहिँ हामीले एक भाग चाहिँ गार्डन सोइल हाल्नुपर्छ. एक भाग गार्डन सोइल हालेको छु. एक भाग भर्मी कम्पोस्ट, एक भाग काउडङ्क र एक भाग मेरो त्यो के अरे पत्ताको खादहरू र एक भाग हालेको छु. र यो सब पटिङ मिक्स गरेर चाहिँ मैले यो पटमा हालेको. र हेर्नुहोस् फ्लावर कस्तो राम्रो मजाले भएको छ. र हामीले जहिले पनि पटिङ सोइल मिक्स गर्दाखेरि चाहिँ एकदमै राम्रोसँगले मिक्स गर्नुपर्छ. र मसाला हामीले राम्रो बनायो भने त हामीले हाम्रो फ्लावर एकदमै राम्रो भएर आइहाल्छ. र हाम्रो पटिङ सोइल पानी जाने निकासी पानीहरू हाल्दाखेरि एकदमै बाहिर जाने नअड्किने गमलामा त्यस्तो गऱ्यौँ भने चाहिँ हाम्रो फ्लावर चाहिँ एकदमै राम्रो भएर आइहाल्छ. र हजुरहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला. फेरि नेक्स्ट भिडियो लिएर हजुरहरू माझ आउने नै छु. तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल. बाई बाई. धन्यवाद.